नमस्ते म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथी दिनुहुन्छ अर्जुन जीसी अहिले हामी कपिलवस्तु नगरपालिका वडा नम्बर 11 मा छौ हामीसँग हुनुहुन्छ कपिलवस्तु नगरपालिका वडा नम्बर 11 का अध्यक्ष अध्यक्ष हजुरको परिचय पाऊ धन्यवाद सर म चाहिँ कपिलवस्तु नगरपालिका वार्ड नम्बर 11 को वार्ड अध्यक्ष रामगोपाल यादव हो सर अध्यक्ष हजुर वडा अध्यक्ष भइसकेपछि पहिलो कार्यकाल होला हैन जस्तो भइसकेपछि यहाँको विकासमूलक कामहरू कसरी अगाडि बढेको छ कस्तो अवस्थामा छ यहाँको निर्माण कार्यहरू अब मेरो कार्यकाल चाहिँ दोस्रो हो सर यहाँ चाहिँ गाउँभित्रको मानलिनुहोस् रहेका सम्पूर्ण बाटाघाटाहरूलाई मैले चाहिँ लगभग 95% गाउँभित्रका बाटाहरू बनाइसकेको छौँ अब रह्यो सवाल शिक्षा स्वास्थ्यको बारेमा हाम्रो वार्डमा एउटा मावि र एउटा चाहिँ निमा आधारभूत विद्यालय छ र मदरसाहरू प्रत्येक टोलमै नै छन् अनि अनुगमन हामी चाहिँ अब व्यवस्थापन समितिलाई लिएर र हामी अब वार्डको अध्यक्ष भएपछि पुरा वार्डैको जिम्मेदारी छ हाम्रो माथि अनि उहाँहरूले कुनै काम गर्दा हामीलाई चिठी पत्रको आधारमा हामी त्यहाँ जान्छौँ अनि मक्का मक्कामा हामी सड्कै पनि जान्छौँ किनकि एउटा चाहिँ वडाको नजिकै हाम्रो जाति श्याम आधारभूत विद्यालय छ त्यसमा त अब वडाबाट जाँदा आउँदै बाटोमा छ जहिले पनि पस्न सकिन्छ अनि एउटा अलि टाढा छ तैपनि त्यहाँ हाम्रो हेल्थ पोस्ट एकदम राम्रो रेहरामा हेल्थ पोस्ट बनेछ हामी चाहिँ अहिले एम्बुलेन्स न उपलब्ध भएको कारणले अब हाम्रो महिलाहरू जुन कि गर्भवती महिलाहरूलाई हामीले सकेसम्म जिल्लासम्म पुर्याउनको लागि जिल्ला अस्पतालसम्म पुर्याउनको लागि नभए पनि हामी नजिकको आफ्नो वडा नम्बर 9 को एम्बुलेन्सलाई हामी वडाबाट पैसा छुट्याएर गर्भवती महिलालाई त्यहाँसम्म पुर्याएर सुरक्षित तरिकाले बच्चा जन्मोस् भनेर हामी व्यवस्था गरेका छौँ जस्तो तपाईँ युवा पनि हो होइन जस्तो युवा महिला पिछडिको वर्गलाई कस्तो खालको सिपमूलक कार्यक्रमहरू अगाडि बढाउनु भयो अहिलेसम्म कस्तो अवस्थामा छ हामीले सिपमूलक कार्यक्रम भन्दा पनि अब युवा वर्गको लागि हामी अब हाम्रो दोस्रो कार्यकाल हो साल सालमा अब एकै कार्यक्रम नराखेर अब युवाहरूलाई अब कम्प्युटर तालिम भयो अहिले हामी युवाहरूको लागि कम्प्युटर नराखेर रा, ड्राइभरिङ होइन कि देश विदेशमा जाँदा ड्राइभर तालिम गरेपछि उनीहरूलाई अलि सजिलो हुन्छ लाइसेन्स प्राप्त गर्छन् अनि 2-4 पैसा कमाउँछन् भनेर ड्राइभर तालिम राखेको थिएँ अनि महिलाको लागि अब उहाँहरू हामी अहिले टोल टोलमा अब लास्ट योजनाको टाइम आयो टोल टोलमा हामी उहाँहरूबाट योजना माग्छौँ महिलाहरूले चाहिँ अब जुन किसिमको सिपमूलक माग्छन् अहिले टोल टोलमा सिलाइ कटाइको तालिम उहाँहरूले माग्नुभएछ हामी त्यही आधारमा अब सिलाइ कटाइको तालिम राख्न खोजेका छौँ अनि पहिला पनि 1-2 चोटि राखेका थियौँ जस्तो तपाईँ आफू पनि किसान हो होइन जस्तो किसानका समस्यालाई कसरी हेर्नु भएको छ र किसानलाई केही राहत कार्यक्रमहरू अहिलेसम्म वितरण गर्नुभएको छ केही छ औजारहरू किसानहरूलाई औजार त अहिले मैले त्यो अब झुटो भनेर भएन है औजारहरू दिएन तरकारीका बिउहरू सकेको हामीले गरेका छौँ उहाँहरूलाई अब जस्तै मानिनुहोस् गाई भाँसी पालकहरू किसान छन् नि उनीहरूलाई घाँसको बिहाहरू अनि भ्याक्सिन जस्ता हामीले औषधि उपचारमा सहयोग गरेका छौँ र कृषकहरूलाई चाहिँ पानीको अहिले यस वर्ष नै हामी 3-4 टोलमा बोरिङ जडानको लागि सानो बोरिङ जडानको लागि पैसा छुट्याएर राखेका छौँ जस्तो खाने पानीको अवस्था कस्तो छ वडा नम्बर 11 को खाने पानी हाम्रो अब उस्तो ओभरट्याङ्कको व्यवस्था अहिलेसम्म छैन हामीले ह्यान्ड पाइपबाटै नै अब खाइराखेको छौँ किनकि अब पहिला त्यो 20-30 फुटमा लगाएर पानी खाइरहेको थिएँ अब त्यो पानी हामी अब शुद्ध पानी खाउँ भनेर सबैको चाहना हो स्वास्थ्य जीवन बिताउँ अनि हामीले त्यो सन्दर्भमा हामी प्रत्येक साल नै ह्यान्ड पाइप गरिब परिवार छन् त्यस्तोलाई बुझेर आवश्यकलाई
हामी ह्यान्ड पाइप वितरण मार्फत नै उहाँहरूले शुद्ध पानी पाएका छन्। जस्तो तपाईँको वडा नम्बर 11 को वडामा भौतिक पूर्वाधार सम्बन्धी काम कति पर्सेन्ट सम्पन्न भएको जस्तो लाग्छ तपाईँलाई? भौतिक हाम्रो खास गरेर मैले अब हामी वडा समितिको बैठक बसेरै पहिला हामी समस्या अब गाउँभित्रमा यस्तो अप्ठ्यारो थियो कि त्यो समस्या हामी पहिला मुक्त गरौँ अनि ठुला ठुला हामी वडासित बजेट पनि बढी हुँदैन कि हामीले अब कालोपत्रे ठुलो बाटो गरौँ। हाम्रो सिलिङ नै लगभग हामी 1 करोडको हाराहारीमा सिलिङ पाउँछौँ। त्यसमा अब 70%सम्म पूर्वाधारतिर जान्छ, अरू सामाजिक विकास आर्थिक विकास तिर जान्छ, वातावरण भयो। हाम्रो विकास निर्माणको भनेको अब प्रत्येक टोलमा हामीले टोलमा अब खास गरेर फाटफुट मानिलिनुहोस् 5% 10% जसमा बचेछ टोलभित्रको, अब मेन बाटोहरू काम सम्पन्न भएको छ। टोलभित्रको गाउँभित्रको 90% काम सम्पन्न भएको छ। जस्तो तपाईँ दोस्रो कार्यकाल हो, तपाईँको जनतालाई जनतासँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, तर यदि बोलाउनु पर्यो भने उनीहरूलाई कार्यक्रममा ल्याउनु पर्यो भने उत्साहजनक कस्तो छ, उपस्थिति कस्तो छ? एकदम अब उहाँहरूलाई मैले अब कुनै कार्यक्रम गर्न पर्नेछ, उहाँहरूले मलाई बोलाउनु भयो भने हामीले बोलाएको ठाउँमा तुरन्त पुग्ने, कार्यक्रममा हामी पनि आवश्यक व्यक्तिहरू जुन जसरी अब मानिलिनुहोस् हामीले विद्यालय सम्बन्धी केही छ विद्यालयलाई बोलाउन पर्यो, शिक्षक अभिभावक सङ्घका साथीहरूलाई, त्यही आधारमा हामी अब मिटिङ राख्छौँ। अब त्यस्तै मानिलिनुहोस् कुनै कार्यक्रम पऱ्यो कि प्रत्येक टोलबाट हामीले 10-10, 15-15 जनालाई आज जस्तै हाम्रो आज नै कार्यक्रम छ आउँदाखेरि उहाँहरूको उत्साहजनक छ छैन कस्तो अवस्थामा छ भन्नु जस्तो नआउने ठिक छ भन्ने कस्तो छ उत्साहजनक नै? एकदम ठिक छ, उत्साहजनक नै छ। अब यो बुझ्नुहोस् कि अब पहिलो कार्यकालभन्दा मैले अब 300 मत बढी प्राप्त गरेर विजयी भएकोमा त पक्कै नै बुझिन्छ कि जनताहरूमा प्रति धन्यवाद। आफ्नो कार्य आफ्नो अमूल्य समय दिएर अमूल्य समय र सूचना दिएर हामीलाई सहयोग गरेकोमा कपिलवस्तु नगरपालिका वडा नम्बर 11का अध्यक्षजीलाई धन्यवाद। धन्यवाद सर, मेरो तर्फबाट हजुरहरूलाई हजुर सम्पूर्ण यो रेडियो परिवारकालाई म हार्दिक धन्यवाद दिन